टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन, दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन, खट्टर पाटन बढी मलिका सेती नदीको मिठो कलकल, अपिस आइपाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल, नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की संचार समूहको फेसबुक पेजबाट पनि एकैसाथ सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। भागीरथी हत्यामा बलात्कारपछि घाँटी थिचेर हत्या भएको पुष्टि, थप अनुसन्धान जारी रहेको प्रहरीको भनाई। प्राकृतिक सौन्दर्यता नै हाम्रो अभियान, वातावरण मैत्री समाज नै हाम्रो पहिचान अन्तर्गत लम्कीका विभिन्न विद्यालयमा समूह गठन गरिँदै शहीद स्मृति माविमा चन्द्र खनालको संयोजकत्वमा 15 सदस्यीय समिति चयन, राष्ट्रिय मावि बलचौरमा राजकुमार सञ्जालको संयोजकत्वमा 17 जनाको समूह गठन। जनगणनामा खटिने कर्मचारीलाई 5 लाखको बिमा, नयाँ लाइसेन्सका लागि 5 लाखभन्दा बढीले दिए आवेदन, ओली जनताबाट टाढिएको प्रचण्डको दाबी। हिजोदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाउन सुरु। गत 24 घण्टामा देशभर थप 130 जनामा कोरोना संक्रमण पुष्टि, 194 जना निको भए। र भारतको उत्तराखण्डको चमेलियामा हिमनदी विस्फोट हुँदा मृत्यु हुनेको संख्या 15 पुग्यो। अघि बढ्छु म शिखर चढ्छु म सफल हुन्छु यहाँ, हरेक पाइलामा समय सँगसँगै आफूलाई डोर्याउँछु म, मान सम्मान अनि प्रतिष्ठा सँगै देशको सान बढाउने छौँ, ज्ञान विज्ञानको सफलता सँगै देशलाई माथि उठाउने छौँ। यही नै गन्तव्य हाम्रो, यही छ सपना हाम्रो, यही लक्ष्य यही चाहना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने अत्याधुनिक सुविधा सम्पन्न स्तरीय ल्याब, सैद्धान्तिक तथा प्रयोगात्मक कक्षा, शान्त वातावरणमा ब्याचलर प्रोग्राम्स, बीई कम्प्युटर, बीई सिभिल, बीबीए, बीसीए का लागि तपाईँ पनि आउनुहोस्। धनगढी इन्जिनियरिङ कलेज, उत्तर बेहडी 4, धनगढी। सम्पर्क नम्बर 091523312, 091521312, वेबसाइट www.nast.edu.np। प्रवेश परीक्षा फागुन 7 गते 8 बजे बिहान। छाला सम्बन्धी सेतो दुबी भएकाको उपचार गरिने बारे सूचना। जानकी गाउँपालिका वडा नम्बर 5 पथरिया टिकापुर जाने रोडको पश्चिमपट्टि फरिन्टा जाने बाटोमा छाला सम्बन्धी सेतो दुबी भएकाको हरेक मङ्गलबार, बुधबार र शनिबार ग्यारेन्टीका साथ उपचार गराइने हुँदा त्यस्ता बिरामीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क व्यक्ति दुधकला जैसी। सम्पर्क मोबाइल नम्बर 9841 94 20 54।
ए भाउ पक त पक फालाफाल पार्टी कहाँ जान लाग्यो है कहाँ के भयो काहीँ केही भ्याएको छैन दाजु। घर केटाकेटी जुत्ता चप्पल भने कि सत्ताउन लाग्या। जेठो छोरो पनि जुत्ता चप्पलको व्यापार गर्ने भन्दो छ। कहाँ पाइदा छन् भनी फालाफाल पाड्दो छु दाजु। एउटै फालाफाल पार्टीकन हुने आएको त त्यहीका लागि त हाम्रै कोअपरति खुल्याएको छ एभरेस्ट फुटवेयर उद्योग। त्यही जाँदैन के भाउ तमिकन मैथै धन्यवाद छ दाजु। म त्यही बाइजन भए मेरा घरका बच्चा बच्चीका लागि चाहिने जुत्ता चप्पल र मेरा छोराका पसलमा चाहिने जुत्ता चप्पल ल्याउन लागि। हजुर लम्कीमै पहिलो पटक अत्याधुनिक मेसिनद्वारा आफ्नै उत्पादनको जुत्ता चप्पल एभरेस्ट फुटवेयर उद्योग लम्कीचुवा नगरपालिका 4 कौवापुर। हामी कहाँ जुत्ता चप्पल उत्पादन गरिनुको साथै थोक तथा फुटकर बिक्री गरिन्छ। साथै न्यू गणपति जनरल स्टोरको नाममा दैनिक उपभोग्यका सामानहरू थोक तथा फुटकरमा पाइनुको साथै एनटिसी एनसिएलको रिचार्ज समेत पाइन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। एभरेस्ट फुटवेयर उद्योग लम्कीचुवा नगरपालिका 4 कौवापुर। सञ्चालक मिन बहादुर भण्डारी 98 5 11 31 371। लोकेश साउद 98 49 34 35 03। म्यानेजर देवेन्द्र भण्डारी 98 5 11 13 701। न्यू गणपति जनरल स्टोर प्रोप्राइटर पार्वती भण्डारी। अरे प्रभु ग्यास चुलो ल्याइदेऊ भन्ने मान्ने होइनन्। त्यो दाउरा बल्दैन। अब चिन्ता नगर, 1-2 दिनमै नयाँ ग्यास चुलो ल्याएर आउँछु रेग्मी मोबाइल ग्यालरीबाट। हजुर कोरोना महामारीलाई मध्यनजर गर्दै अब रेग्मी मोबाइल ग्यालरीले ल्यायो 1 वर्षको ग्यारेन्टीका साथ नयाँ ग्यास सेट मात्र 4999 मा। लौ म त हिँडे रेग्मी मोबाइल ग्यालरीतिर। कतै तपाईँ छुट्नु होला नि। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। रेग्मी मोबाइल ग्यालरीमा आइएमई को पनि व्यवस्था छ नि। हाम्रा सेवाहरू ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन पाइप, लाइटर सस्ता अनि सुपथ मूल्यमा पाइने। बिग्रेका ग्यास चुला मर्मत गरिने। ढिसम पनि जडान गरिन्छ। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न आइएमई को व्यवस्था। देशभित्र आन्तरिक हवाई उडानको लागि प्लेन टिकट पाइन्छ। ओप्पो, भिभो, एमआई, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ। फोटोकपीको पनि व्यवस्था रहेको छ। ग्यासका लागि आधिकारिक डिलर मात्र 1340 मा ग्यास साटिन्छ। प्रोप्राइटर होम प्रकाश रेग्मी, गणेश रेग्मी। रेग्मी मोबाइल ग्यालरी लम्कीचुवा नगरपालिका 2 मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848 74 81 19 9848 63 76 12। सेवा गर्ने मौका अवश्य दिनुहोला। अब आजको खबर विस्तारमा। बैतडीमा बिहिबार मृत अवस्थामा फेला परेकी 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या भएको पोस्टमार्टम रिपोर्टबाट पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टम रिपोर्टबाट डोगाडी केदार गाउँपालिका 7 की भट्टको बलात्कार र घाँटी थिचेर हत्या भएको पुष्टि भएको छ। पोस्टमार्टम रिपोर्ट हिजो प्रहरीलाई दिइएको छ। पोस्टमार्टम रिपोर्टबारे एक उच्च प्रहरी अधिकारीका अनुसार बलात्कार र घाँटी थिचेर हत्या भएको पुष्टि भएको हो। घाँटी निमोठोको र अन्य केही भित्री चोटहरू पनि छन्। थप अनुसन्धान भने जारी छ। उहाँले भन्नुभयो, गत बुधबार विद्यालयबाट घर फर्किने क्रममा बेपत्ता भएकी भागीरथी बिहिबार साँझ दोगाडी केदार गाउँपालिकाकै लवलेक सामुदायिक वनमा हत्या गरेको अवस्थामा फेला परेकी थिइन्। अहिले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी महानिरीक्षक उत्तमराज सुवेदीको टोली पनि घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। यसअघि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक जनकराज पाण्डे नेतृत्वको अनुसन्धान टोली केन्द्रीय अनुसन्धान ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षक पञ्चकुमार बाँकुसहित प्राविधिक टिम समेत परिचालन भएको छ। प्राकृतिक सौन्दर्यता नै हाम्रो अभियान, वातावरण मैत्री समाज नै हाम्रो पहिचान अन्तर्गत लम्कीचुवा नगरपालिकाका विभिन्न विद्यालयमा समूह गठन गर्न थालिएको छ। यसै अनुसार हिजो लम्कीचुवा नगरपालिका 1 शहीद स्मृति माविमा चन्द्र खनालको संयोजकत्वमा 15 सदस्यीय विद्यार्थी समूह गठन गरिएको छ भने राष्ट्रिय माध्यमिक विद्यालय बलचौरमा राजकुमार सञ्जालको संयोजकत्वमा 17 जनाको समूह गठन गरिएको अभियानका अध्यक्ष प्रवीण आचार्यले बताउनुभयो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले अहिलेको लडाईँ अग्रगमन र प्रतिगमन बीचको भएको बताउनु भएको छ। हिजो राजधानीमा आयोजित एकीकृत अखिल नेपाल शिक्षक संगठनको प्रथम राष्ट्रिय परिषद बैठकमा बोल्दै दाहालले अहिले लडाईँ पथका लागि नभएर अग्रगमन र प्रतिगमनको भएको बताउनु भएको हो।
हाम्रो लडाईँ पदको लागि होइन, विचार सिद्धान्त प्रणालीको लागि हो। तर क्रान्तिकारी विचारलाई भुत्ते बनाइदिने, क्रान्तिकारी विचारलाई निस्तेज बनाइदिने, क्रान्तिकारी नेतृत्वलाई जति सकिन्छ बदनाम गर्न सक्यो त्यति प्रतिक्रान्तिकारीको आधार बन्दै जान्छ। यो सच्चाइ बुझ्न सकिएन भने हामीले लडाईँ हार्छौँ, उहाँले भन्नुभयो। त्यसकारण यो पदको लडाईँ होइन, अग्रगमन र प्रतिगमनको लडाईँ हो, दाहालले भन्नुभयो। अहिले आफूहरू जनताको पक्षमा गएको भन्दै दाहालले ओली जनताबाट टाढिएको दाबी गर्नुभयो। हामी जनताको पक्षमा गयौँ, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा गयौँ, संविधानको पक्षमा गयौँ, सडकमा हामीलाई गर्व छ, उहाँले भन्नुभयो। तर केपी ओली लोकतन्त्र, सङ्घीयता, जनताबाट टाढा गए, संविधानलाई घात गर्न कुत्सित मनाशयबाट गए, त्यसकारण उनले हारे, उहाँले भन्नुभयो। पुस 5 गतेदेखि नै प्रतिगमन विरुद्ध लडाईँ सुरु भएको र अहिले प्रतिगमनकारी हार्ने वातावरण बनेको दाहालको भनाइरहेको थियो। 5 गतेबाट नै प्रतिगमनका विरुद्ध लडाईँ सुरु गऱ्यौँ, हामी सडकमा जानुपर्छ भनेर सडकमा आयौँ, अहिले नयाँ वातावरण बन्दै गएको छ, उहाँले भन्नुभयो। फेरि नेपाली जनताले जित्नेतिर र प्रतिगमनकारीले हार्नेतिर वातावरण बन्दै गएको उहाँको दाबी रहेको थियो। अध्यक्ष दाहालले पछिल्लो समय ओली रक्षात्मक भएको दाबी गर्नुभयो। केपी ओली अब रक्षात्मक भइसके, उनीहरूको अस्तित्व धक्कु त धेरै लगाए, तर छिर्लेक मान्छेमा राख्न पनि उनकै सेक्रेटरीले 30-35 हजार भन्दा मान्छे थिएनन् भनिदिएपछि उनीहरूभित्र गाली गौलज भएको देखेको छु। तर हामी एकताबद्ध भएर ऐतिहासिक जनप्रदर्शन गर्नु छ, उहाँले भन्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा दाहाल नेपाल समूह दोस्रो चरणको आन्दोलनमा छ। यो समूहले माघ 28 गते काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाईका लागि आज संवैधानिक इजलास नबस्ने भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश इन्द्रराज पाण्डेको निधन भएकोले आजको संवैधानिक इजलास नबस्ने भएको हो। आज अदालतका प्रशासनिक काम कारबाही सञ्चालन हुने सर्वोच्च अदालतले जनाएको छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। आगामी वैशाख 17 र 27 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको घोषणा गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 13 वटा मुद्दा छन्। ती मुद्दामाथि 5 सदस्यीय संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। सरकारले कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत हिजोदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरेको छ। हिजोदेखि फ्रन्टलाइनमा खट्ने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाउन सुरु गरिएको हो। कोभिड-19 विरुद्धको खोप लगाएपछि पत्रकारहरूले खुसी पनि व्यक्त गरेका छन्। फ्रन्टलाइनमा काम गर्ने अन्य पेसा तथा वृद्ध उमेरका समूहका व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो कोभिड-19 विरुद्धको खोप दिन सरकारसँग उनीहरूले आग्रह गरेका छन्। नयाँ चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिनेको सङ्ख्या 5 लाख नागेको छ। देशभर यातायात व्यवस्था कार्यालय मार्फत परीक्षामा सहभागी हुनका लागि सेवाग्राहीले फारम भरिरहेका छन्। गत वर्ष चैत्रदेखि कोभिड-19 का कारण सरकारले नयाँ चालक अनुमतिका लागि आवेदन लिने काम स्थगित गरेको थियो। झन्डै 10 महिनासम्म अनुमति पत्र बन्द भएपछि अहिले खुलेको चाप बढी भएको विभागका सूचना अधिकारी डाक्टर लोकनाथ भूषालले बताउनुभयो। उहाँका अनुसार सेवाग्राहीले 24 घण्टा नै र सातामा 7 दिन नै अनलाइनबाट फारम भर्न सक्ने गरी व्यवस्था मिलाइएको छ। गत पुसमा अनलाइन फारम लिन थाल्दा विभागले निश्चित समयभित्र मात्रै भर्नुपर्ने व्यवस्था गरेको थियो। निश्चित समय मात्रै हुँदै धेरै सेवाग्राहीले एकैपटक भिड भएकोले सेवाग्राहीले फारम भर्न सकेका थिएनन्। अहिले फारम भर्न नसकिने समस्या हटेर गएको प्रवक्ता डाक्टर भूषालले बताउनुभयो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमण नेपालमा पनि देखिन थालेको थियो। नेपालमा दोस्रो सङ्क्रमित भेटिएपछि सरकारले लागू गरेको बन्दाबन्दीका कारण देशभरका सबै सरकारी कार्यालयसँगै यातायात व्यवस्था कार्यालयहरू पनि बन्द भएका थिए। कोभिड-19बाट सुरक्षित हुँदै असारदेखि कार्यालय खुले पनि नयाँ चालक अनुमति पत्र सेवा अवरुद्ध रहेको थियो। कार्यालयले चालक अनुमति पत्र वितरण र नवीकरण जारी राखे पनि कार्यालयमा भिड हुने भन्दै नयाँ अनुमति पत्र सेवा अवरुद्ध गरेको थियो। प्रदेश सरकार अन्तर्गत रहेका कार्यालय र सङ्घीय सरकार अन्तर्गतको विभागबीचको समन्वयमा नै गत पुसदेखि नयाँ अनुमति पत्र खुलाइएको हो। संविधान अनुसार यातायात सम्बन्धी जिम्मेवारी सङ्घ र प्रदेशमा बाँडिएपछि कार्यालयहरू नेपाल सरकारले प्रदेश सरकारले हस्तान्तरण गरेको थियो। अहिले विभागले चालक अनुमति पत्रको सर्भरको काम र छपाईको काम गरिरहेको छ। कार्यालयहरूले अनुमति पत्रको परीक्षा सञ्चालन, वितरण र नवीकरण गर्दै आएका छन्। काठमाडौँ उपत्यकामा बागमती प्रदेश सरकारले एकान्त कुनासँगै चाबिल, सानो भर्याङ र गतिमा रहेका कार्यालयबाट सेवा दिइरहेको बताइएको छ। राष्ट्रिय जनगणना 2078 मा खटिने कर्मचारीलाई 5 लाख रुपियाँको बिमा व्यवस्था गरिएको छ। राष्ट्रिय योजना
आयोग अन्तर्गत केन्द्रीय तथ्याङ्क विभागले उक्त व्यवस्था गरेको हो। आगामी जेठ 25 गतेबाट असार 8 गतेसम्म हुने जनगणनामा खटाइने 39,000 कर्मचारीका निम्ति यो व्यवस्था गर्न लागि हो। जनगणना कार्यमा खटिनेहरूका लागि नियमअनुसार 5 लाख रुपियाँसम्मको चोटपटक तथा दुर्घटना बिमा गरिनेछ। राष्ट्रिय जनगणनाको प्रशासनिक व्यवस्था आर्थिक सुविधा सम्बन्धी मापदण्डमा छ। रकम भुक्तानी प्रक्रिया बिमा कम्पनीको नियमअनुसार हुनेछ। त्यसका साथै जनगणनामा खटिने कर्मचारी घाइते भएमा उपचारको नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक कार्यविधि अनुसार बढीमा 50,000 रुपियाँको उपचार खर्च समेत उपलब्ध गराउने उल्लेख गरिएको छ। विभागले जनगणनाका निम्ति आवश्यक जनशक्ति माग गरिसकेको छ, जसमा 8,000 सुपरिवेक्षक 39,000 गणकको माग गरिएको छ। योग्यता पुगेका व्यक्तिले मुलुकको जुनसुकै ठाउँबाट अनलाइन आवेदन दिन सक्नेछन्। सुपरिवेक्षकले स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। गणकले कक्षा 12 वा 16 उत्तीर्ण गरेको हुनुपर्नेछ। महिलाको हकमा 18 देखि 45 वर्ष र पुरुषको हकमा 18 देखि 40 वर्ष उमेरकाले आवेदन दिन सक्नेछन्। 2 महिनाका निम्ति सुपरिवेक्षक र 1 महिनाका निम्ति गणक करारमा लिन थालिएको हो। शैक्षिक योग्यता अतिरिक्त स्थानीय भाषा बोल्न लेख्न जानेकालाई प्राथमिकता दिइनेछ। विभागका निर्देशक ढुण्डीराज लामिछानेले भन्नुभयो, जनगणना प्रत्येक घर परिवारमा पुगेर लगत सङ्कलन गर्नुपर्ने भएकोले जनशक्ति पनि स्थानीय हुनुपर्ने प्रावधान छ। त्यसैले सम्बन्धित पालिकाको जनशक्तिलाई प्राथमिकता दिइनेछ। यदि पाइएन भने जिल्लाभित्रकै आवेदकलाई छनौट गरी खटाइनेछ। जनशक्ति नियुक्ति गरे लगत्तै कार्यविधिसम्मका निम्ति बिमाको व्यवस्था गरिएको निर्देशक लामिछानेले बताउनुभयो। कर्मचारी नियुक्ति दिइएको मितिदेखि जनगणना अवधि फिल्डमा काम गरेको अवधिमा बिमा कायम रहनेछ। निर्देशक लामिछानेले भन्नुभयो, आगामी चैत्र 11 गतेसम्म आवेदनको म्याद रहेको र त्यसपछि छनौट तथा नियुक्ति गरिने उहाँले बताउनु भयो। मेरो जनगणना मेरो सहभागिता नारासहित सम्पन्न हुने जनगणनामा 80 भन्दा बढी प्रश्नावली सोधिनेछन्। जनगणनामा खटिने सुपरिवेक्षक गणक र कर्मचारीले ती प्रश्नावली भर्नेछन्। विभागले जनगणनाका निम्ति झोला, छाता, क्यापटोपी, टर्च, मार्कर, डटपेन लगायतका सामग्री तयार गरिसकेको छ। काठमाडौँ उपत्यकामा 7वटा महानगर र नगरपालिकामा ट्याब्लेट प्रविधिबाट जनगणना विवरण सङ्कलन गरिनेछ। 7 प्रदेश र 87 जिल्ला जनगणना कार्यालय रहेका छन्। 77 जिल्ला जनगणना कार्यालय रहेका छन्। काठमाडौँ, झापा, मोरङ, रूपन्देही लगायतका जनघनत्व बढी भएका जिल्लामा 1 भन्दा बढी जनगणना कार्यालय विस्तार गरिएको जनाइएको छ। नेपालमा कोरोना भाइरसका 130 जना सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाका 194 जना सङ्क्रमित निको भएर घर फर्केका छन्। पछिल्लो 24 घण्टामा 3,333 वटा आरटीपीसीआर परीक्षण गरिएको थियो। हाल 20,96,750 जनाको आरटीपीसीआर गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी विवरण अद्यावधिक गर्दै थपिएका सङ्क्रमितसँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 2,72,055 पुगेको जनाएको छ, जसमध्ये 2,68,266 जना सङ्क्रमित निको भएका छन्। हाल 1,744 जना सङ्क्रमित आइसोलेसनमा छन्। 92 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा 7 जना सङ्क्रमितको मृत्यु भएको छ। हाल 2,045 जना सङ्क्रमितले ज्यान गुमाएका छन्। उन्नाइसौँ राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समिति 2077 र यस अन्तर्गतको प्रचार प्रसार उपसमितिका सबै निर्णय कार्यान्वयन गरिने भएको छ। प्रचार प्रसार उपसमितिका संयोजक एवं सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालको संयोजकत्वमा हिजो बसेको बैठकले दिवसको शुभकामना सहरका विभिन्न स्थानमा रहेको डिस्प्ले बोर्डमा सन्देश प्रसारण गर्न काठमाडौँ महानगरपालिकासँगको समन्वयमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम र राष्ट्रिय सूचना प्रविधि केन्द्रले आवश्यक व्यवस्था मिलाउने निर्णय गरेको हो। राष्ट्रिय समाचार समिति राससले प्रजातन्त्र दिवस सम्बन्धी आलेख, लेख, टिप्पणी लगायत समाचार सामग्री प्रकाशन गर्ने भएको छ। यसैगरी नेपाल टेलिभिजन र रेडियो नेपालबाट दिवसको विषयमा केन्द्रित रही विशेष परिसंवाद, संवाद, अन्तर्क्रिया, छलफल लगायतका जनचेतनामूलक कार्यक्रमको प्रसारण गरिने भएको छ। सामुदायिक एवं निजी क्षेत्रका अन्य सञ्चार माध्यम, रेडियो, टेलिभिजन लगायतबाट पनि जनचेतनामूलक कार्यक्रमको प्रसारण गर्न अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरङ्गन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हो?
के को रङ रोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङ रोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङ रोगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ, डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन, के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुहोस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल, सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोपराइटर हिरा सिंह बैक, जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 98 41 43 44 59, 98 11 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। केपी शर्मा ओली नेतृत्वको नेकपाका स्थायी कमिटी सदस्य लेखराज भट्टले मदन भण्डारीको हत्याको अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहनुभएका भट्टले धनगढीमा हिजो आयोजित एक कार्यक्रममा मदन भण्डारीको हत्यामा संलग्न भएको व्यक्तिको बारेमा झुट फिजाइएको बताउनु भएको हो। नेता भण्डारीको हत्यामा केपी ओलीको संलग्नता रहेको हल्ला फिजाइएको भए पनि त्यसबेला पार्टीको नेतृत्वमा माधव नेपाल भएकोले शङ्कास्पद रहेको उहाँले बताउनु भयो। जीवित मान्छे अमर लामा थिए, उनलाई हाम्रै कमरेडहरूले समातेर भाग्न खोज्दा मारिए भनियो मन्त्री भट्टले भन्नुभयो। त्यस घटनाको सरकारले अध्ययन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ उहाँले भन्नुभयो। माधव नेपाल प्रधानमन्त्रीको कुर्सीको निमित्त निवेदन नहाल्नुहोस्, पार्टीको नीति होइन भन्दा निवेदन हाल्न ज्ञानेन्द्र कहाँ पुगेका थिए मन्त्री भट्टले भन्नुभयो। प्रचण्डले जनयुद्धकै ताका ज्ञानेन्द्रसँग संयुक्त मोर्चा गर्नुपर्छ भनेर प्रचण्डले खबर पठाएका हुन्। उनले प्रचण्ड र माधव नेपालको विचार पदका लागि मिल्ने गरेको बताउनु भयो। नेकपा ओली समूह निकट प्रेस सङ्गठनको प्रदेश भेलामा सम्बोधन गर्ने क्रममा उहाँले टिकापुर घटनाको योजनाकार रेशम चौधरी होइनन् भन्ने लागेको पनि बताउनु भयो। योजनाकार अरू कोही नै भएको हुन सक्ने मेरो आशंका छ उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताउनु भएको छ। हिजो नेपालका पूर्व प्रधानमन्त्री सुशील कोइरालाको 6औं स्मृति दिवसको अवसरमा सुशील कोइराला सोसलिस्ट युथ सर्कलले काठमाडौँमा आयोजना गरेको सङ्कटमा संविधान विषयक विचारमा कोइरालाले भन्नुभयो, नेपाली काङ्ग्रेसको आफ्नै विचार र अस्तित्व भएका कारण संयुक्त आन्दोलनमा जानु हुँदैन, संयुक्त आन्दोलनमा गए काङ्ग्रेसलाई घाटा हुन सक्छ उहाँले भन्नुभयो। महामन्त्री कोइरालाले आफ्ना कार्यकर्तालाई समेटेर एकजुट बनाएर लिएर जान सके काङ्ग्रेसको भविष्य उज्जवल रहेको पनि बताउनु भयो।
भारतको उत्तराखण्डको चमेलियामा हिमनदी विस्फोट हुँदा गएको बाढीबाट मृत्यु हुनेको सङ्ख्या 15 नागेको छ। हिमनदी फुट्दा धौलीगङ्गा, ऋषिगङ्गा र अलकनन्दन नदीमा अस्ति बिहान आएको बाढीले अहिलेसम्म 150 जना सम्पर्कविहीन छन्। बाढीमा परि कम्तीमा 15 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। तपोवन ड्याम नजिकैको सुरुङमा फसेकाको उद्धार पनि भइरहेको छ। अझै 150 जना बेपत्ता रहेको, मृत्यु हुनेको सङ्ख्या बढ्न सक्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। कोरोनाका कारण विश्वभरि 23,88,700 को मृत्यु भएको छ। हालसम्म विश्वभरि 10,67,48,000 मानिस सङ्क्रमित भएका छन्। कोरोना भएर पनि 7,84,47,000 मानिस भने उपचारपछि निको भएका छन्। कोरोनाको कारण सबैभन्दा धेरै अमेरिकामा प्रभाव परेको छ। कोरोनाका कारण अमेरिकामा मात्रै 4,74,933 जनाको मृत्यु भइसकेको छ। अमेरिकामा 2,76,11,000 मानिस सङ्क्रमित छन्। यस्तै भारतमा 1,55,000 मानिसको मृत्यु भएको छ। ब्राजिलमा पनि 2,31,000 मानिसको कोरोनाका कारण मृत्यु भएको छ। र राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत हिजो भएको खेलमा एपिएफ क्लबले जितेको छ। अपराजित यात्रामा कायम राख्ने क्रममा एपिएफले हिजो उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 14-0 गोलले पराजित गरेको हो। एन्फा कम्प्लेक्स 7 बाटोमा एपिएफलाई जित दिलाउन सावित्रा भण्डारीले ह्याट्रिक सहित 8 गोल गर्नुभयो। अनिता बस्नेत र अनिता केसीले समान 2-2 गोल गर्नुभयो। कप्तान अनु लामा र रविना गोलेले 1-1 गोल गर्नुभयो। प्रतियोगिताकै सबैभन्दा कमजोर टिम चौदण्डी विरुद्ध एपिएफले दुवै हाफमा समान 7-7 गोल गर्यो। एपिएफले 7 खेलमा 21 अङ्क जोड्यो। एपिएफ लिगमा अपराजित रहने एक्लो टिम रहेको छ। चौदण्डीको यो लगातार 7औं हार हो। चौदण्डी अङ्कविहीन रहँदै पुच्छरमा रहेको छ। बिहान 6:30 बजेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। भागीरथी हत्यामा बलात्कारपछि घाँटी थिचेर हत्या भएको पुष्टि, थप अनुसन्धान जारी रहेको प्रहरीको भनाई। प्राकृतिक सौन्दर्यता नै हाम्रो अभियान, वातावरण मैत्री समाज नै हाम्रो पहिचान अन्तर्गत लम्कीका विभिन्न विद्यालयमा समूह गठन गरिँदै शहीद स्मृति माविमा चन्द्र खनालको संयोजकत्वमा 15 सदस्यीय समिति चयन। राष्ट्रिय मावि बलचौरमा राजकुमार सञ्जालको संयोजकत्वमा 17 जनाको समूह गठन। जनगणनामा खटिने कर्मचारीलाई 5 लाखको बिमा। नयाँ लाइसेन्सका लागि 5 लाखभन्दा बढीले दिए आवेदन। ओली जनताबाट टाढिएको प्रचण्डको दाबी। हिजोदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाउन सुरु। 24 घण्टामा देशभर 130 जना कोरोना सङ्क्रमित थपिए, 194 जना निको भए। र भारतको उत्तराखण्डको चमेलियामा हिमनदी विस्फोट हुँदा मृत्यु हुनेको सङ्ख्या 15 नाग्यो। बिहान 6:30 बजे प्रसारण गरेको आजको खबर सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियालाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।